I'm sharing screen now. Good morning. This is 2077, 8 month 18. Conditional. First is seer. You can better understand from this table. Four types. सर Yes. देखिन्छ यो कस्तो आवाज आइरहेछ घरको यस्तो के यहाँ टिचर कस्तो मिसिनको आवाज आइरहेछ सँगैको घर बनाइरहेछ हामी यो घरको सँगैको घर बनाइरहेछ त्यहाँ अब त्यहाँको मिसिन घ्यारेर ग्रिलको यो आवाज आइरहेछ सँगैको घर बनाइरहे त्यही भएर आवाज धेरै डिस्टर्ब भयो डिस्टर्ब कान खान्छ धेरै तर ठुलै आवाज आइरहेछ काम नगर पनि भन्न मिल्दैन उनीहरूको काम हो बिहान अघि 6 बजेदेखि आएर गरिरहेको थियो बिहानैदेखि गरिरहेको घ्यार माथि यिनीहरू पहिला जस्ता पाता राखिरहेको थियो जस्तालाई निकालेर अब वायरिङ गरेर यो जुन भूकम्प प्रतिरोधात्मक गर्नको लागि त्यो पुरै डन्डीहरू राखेको थियो ठुल्ठुलो डन्डी छ नि डन्डी राखेर त्यसको माथि ढलान गर्नलाई पुरै वायरिङ गरिरहेछ त्यही भएर पनि यो घ्यार बिहानैदेखि नै छ यो आवाज डिस्टर्ब त छ त्यही पनि कम्प्रोमाइज गरौँ आज एक दिन मात्रै हो हाम्रो क्लास आज र भोलि यो राम्रो हामी थोरै हेरौँ म बिस्तारै भन्छु त्यहाँ ध्यान नदिनुहोस् न four types of conditional. Conditional mean we just imagine. यदि यस्तो भयो भने यस्तो गर्ने यस्तो भयो भने यस्तो हुन्छ भन्ने जुन दिस इज नट फिक्स इफ क्लज युज गरेर यदि यस्तो भयो भने यदि म बताएँ भने मलाई हिँड्नलाई गाह्रो हुन्छ तर यो भएको छैन नट फ्याक्ट दिस इज जस्ट इमेजिनेसन दिस इज नट रियल इट इज अनरियल पनि हुनसक्छ यदि तपाईँले धेरै पढ्नु भएन भने तपाईँ एक्जाममा फेल हुन्छ दिस इज अनरियल हुन पनि सक्छ नहुन पनि सक्छ यदि भनेर हामी कुरा गर्ने यदि तिमी गएन भने प्रिन्सिपल सरले झापा दिनुहुन्छ है भनेर हामी कुरा गर्छौँ नि जस्ट दिस इज इमेजिनेसन अब गएन भने सरले झापा दिनुहुन्छ हुन्न के ग्यारेन्टी छैन छैन नि ग्यारेन्टी छैन त्यसमा त्यसैले यो हामी जस्ट इमेजिनेसन गर्ने इमेजिनेरी कन्डिसन सिचुएसनलाई यस्तो कन्डिसनको बारेमा कुरा गर्नु पर्यो भने हामी यो इफ कन्डिसनल युज गर्छौँ अब यो पनि टाइप्स छ 4 टाइप्सको छ अब एक्जाममा सोध्ने भनेको तपाईँलाई डिफ्रेन्ट खाले सोध्छ ब्ल्याङ्क त्यो जुन फिलअप पर्ने हुन्छ त्यसमा एक हिसाब एउटा क्लज दिन्छ एउटा क्लज भनेको इफ क्लज दिन सक्छ अनि हामीले मेन क्लज मिलाएर हामीले भर्नुपर्ने हुन्छ इफ क्लज कुन टेन्समा छ टेन्स हेर्ने इफ क्लज यो भ1मा छ कि भ5मा छ कि भ2मा छ कि पास्ट पर्फेक्टमा छ कि त्यो हेरेर मेन क्लज हामीले मिलाउनु पर्ने अथवा मेन क्लज कुन फर्ममा छ त्यो हेरेर हामीले यो इफ क्लज हामीले भर्नुपर्ने हुन्छ कहिले यताको दिन्छ यता खाली गर्छ कहिले यताको दिएर यता खाली गर्छ हामीले फिलअप गर्नुपर्ने हुन्छ ठिक छ ओके फर्स्ट इज जिरो कन्डिसनल जिरो भनेको दिस इज एक्चुअल युज फर प्रेजेन्ट रियल फ्याक्चुअल सिचुएसन फ्याक्ट हामी सिम्पल प्रेजेन्सको बारेमा पढ्छौँ हो सिम्पल प्रेजेन्स पनि के कुनसँग युज गर्ने रे कुनसँग जुन युनिभर्सल ट्रुथ छ हो युनिभर्सल ट्रुथ छ साइन्टिफिक फ्याक्ट छ जुन फ्याक्ट छ फ्याक्ट सत्य तथ्य छ त्यसको बारेमा कुरा गर्नको लागि हामी यो जिरो कन्डिसनल युज गर्ने जिरो कन्डिसनल जिरो टाइप पनि भनिन्छ यसलाई जिरो टाइप कन्डिसनल युज गर्ने अब यसमा भ1 या भ5 नै हुन्छ यहाँ पनि भ1 भ5 हुन्छ इफ क्लजमा पनि भ1 भ5 हुन्छ अनि यो मेन क्लजमा पनि भ1 भ5 हुन्छ दुवैमा भ1 भ5 हुन्छ त्यसमा हामीलाई टेन्सन छैन सपोज इफ आई ड्रिङ्क कफी एट नाइट आई डोन्ट स्लिप वेल कफी खाएपछि हामीलाई सुत्न गाह्रो हुन्छ यो रियल हो यो फ्याक्ट हो होइन हो है यो रियल भएकोले प्रायः जसो यो सेन्टेन्स यस्तो सेन्टेन्सलाई हामी जिरो कन्डिसनलमा अथवा जिरो टाइपमा हामी सेन्टेन्स युज गर्छौँ सपोज अब इफ वी हिट or if we boil water it changes into vapor is it okay no यो पनि त्यस्तै हो if we boil water this is scientific fact boil water it changes into vapor
कि बाहिर बसेर मलाई भित्र ड्रइङ त भाइगे यहाँ क्लास गरेछ भाइगे सब चला गयो भाइ सरले हो किन यहाँ where we were साइन्टिफिक फ्याक्टको बारेमा हामी कुरा गर्दैछौँ अनि ततायो भने त्यो डेफिनेटली त्यो भ्यापरमा बाफमा चेन्ज हुन्छ दिज आर युज फर जिरो कन्डिसनल दुबईमा भवन भ5 हुन्छ ठीक छ नेक्स्ट इज आई टाइप यो भनेको फर्स्ट भनिन्छ अथवा रोमनमा आई टाइप कन्डिसनल पनि भनिन्छ युज फर फ्युचर रियल भनेको भविष्यमा हुन सक्छ भनेर फ्याक्चुअल सिचुएसन नै हो यो पनि यो माथिको चाहिँ प्रेजेन्ट रियल नै हो एकछिन ल हजुर मेरो बाबु आइपुग्नु है एकछिन ओके फर्स्ट कन्डिसनल युज फर फ्युचर रियल भविष्यमा हुन सक्छ भन्नेमा अब माथिकै कुनै कुनै सेन्टेन्स यो जिरो आईसँग पनि मिल्छ सरी आई टाइपसँग पनि मिल्न सक्छ कहिलेकाहीँ त्यही सेन्टेन्स माथिको सेन्टेन्समा पुरै साइन्टिफिक फ्याक्ट माथिकोमा हुन्छ है साइन्टिफिक फ्याक्ट जति छ सबै माथिको यो जिरो टाइपमै हुन्छ तलकोमा साइन्टिफिक नभएको जुन सेन्टेन्स छ कहिलेकाहीँ माथिकोसँग पनि मिल्छ अनि तलकोसँग पनि मिल्छ जिरोसँग पनि अनि आई टाइपसँग पनि मिल्न आउँछ जस्तो यो यही सेन्टेन्स छ इफ आई ड्रिङ्क कफी टु नाइट आई वोन्ट स्लिप वेल यो पनि हो इफ आई ड्रिङ्क कफी एट नाइट आई डोन्ट स्लिप वेल यो भनेको हुन्छ नै भयो हो हुन्छ नै भयो इफ आई ड्रिङ्क कफी टु नाइट आई वोन्ट स्लिप वेल भनेको यो फर फ्युचर रियल हो भविष्यमा पछि त्यस्तो हुनसक्छ भन्नेमा छ भने यो चाहिँ हुन्छ नै प्रेजेन्ट रियल अहिले हुन्छ नै म सुत्दैन अहिले हो यो चाहिँ यसको मिनिङ चाहिँ म सुत्ने छैन हुन्छ यदि मैले राति कफी पिएँ भने म सुत्दैन म सुत्न सक्दैन तर यसको मिनिङ यदि मैले राति कफी पिएँ भने म सुत्ने छैन सुत्दैन र सुत्ने छैनमा फरक छ कहिलेकाहीँ एउटै सेन्टेन्स पनि दुवैमा मिल्न सक्छ तर साइन्टिफिक फ्याक्ट हेर्ने साइन्टिफिक फ्याक्टको बारेमा भन्नु पर्यो भने हामी चाहिँ जिरो टाइपमै हुन्छ Next is, this is second type conditional. Used for present or future unreal, imaginary situation. Suppose if I were a pig, if I were a bird, this kind of just imaginary. This is second type of is imaginary. Just our imagination matrai huncha yo. Used for present or future unreal, असत्य घटनाहरु असत्य कुराहरु जुन हुन्छ इमेजिनेसन कुरा हाम्रो इमेजिनेसनको कुराहरु जुन हुन्छ त्यससँग हामी यो सेकेन्ड टाइपको युज गर्ने सपोज इफ आई ड्राङ्क कफी टुनाइट आई वुड नट ह्याभ स्लेप्ड वेल यो भनेको फ्युचरको अनरियल हो पिएकै छैन खाएकै छैन त्यो जस्ट कुरा गर्ने मात्रै हो त्यो अरु हाम्रो इमेजिनेसन मात्रै योसँग अघि पनि भनिसके इफ आई वेयर अ प्राइम मिनिस्टर अफ दिस कन्ट्री आई वुड डेभलप के गर्छ हामी इमेजिनेसन हो हुनै नसक्ने कुरा हो जस्ट प्रेजेन्ट अथवा प्रेजेन्ट अर फ्युचर अनरियल हो सत्य होइन यो है माथिको दुवै रियल भयो एउटा सबभन्दा फर्स्ट जिरो चाहिँ प्रेजेन्ट रियल भयो अनि सेकेन्डको फ्युचर रियल तर यो सेकेन्ड टाइपको अनरियल हो फ्युचर अर प्रेजेन्ट अनरियल हो इमेजिनेसन गर्ने तपाईँले बाटोमा पैसा भेटाउनु भयो भने तपाईँ के गर्नुहुन्छ यस्तो क्वेसन आउँछ यो हाम्रो इङ्ग्लिसको स्पिकिङमा यस्तो क्वेसन आउँछ यो युज गरेर बढी क्वेसन आउँछ सपोज इफ यु फाउन्ड अ पर्स ह्याभिङ मच मोर मनी व्हाट वुड यु डु इफ यु फाउन्ड छ भर्ब टु युज भएको छ एन्ड देन हियर इज व्हाट वुड यु डु सुड यु डु यसमा युज हुन्छ would, should, could plus भवन युज हुन्छ यसमा drank verb to हो would, should, could plus भवन हो if you found a purse having much more money what would you do question mark and then while giving answer if I found money
a purse, having much more money, I would contact or I would inform to the police. Would inform to the police. मैले त्यसरी आन्सर दिनुपर्ने हुन्छ केमा if I found हो भक्तमा छ कमा छ then I would भनेर यसमा would should could plus भवान हुन्छ ठिक छ यो भनेको अनरियल हाम्रो यो एउटा पोइम पनि छ एयर क्लासमा पोइम होला एयर क्लासको जुन पीको पोइम छ नि इफ आई वेयर अ pig I would fly in the sky and I would visit all the countries small and big countries and all the people would see all the people would say all the people would say I'm a machine flying machine भनेर भन्ने छ भनेर जुन इमेजिनेसन को कुरा गरेर एउटा पोइम थियो नि एयर क्लासमा याद छ पिग फ्लाइ गरिरहेको पिगसँग पखेटा पनि छ त्यस्तो यो भनेको द्याट इज अ फ्युचर अनरियल त्यो हुनै नसक्ने कुरा पनि हो नि त इमेजिनेसन हो त्यो पिग उड्न सक्छ त सक्दैन इफ आई वेयर अ बर्ड भनेर हामी पनि के गर्छौँ फ्युचर अन प्रेजेन्ट अर फ्युचर अनरियल इमेजिनेसन म यदि बर्ड भइदिएको भए म कहाँ कहाँ घुम्थेँ होला इफ आई वेयर अ बर्ड आई वुड फ्लाइ इन द स्काई I would visit all the jungle. हो दिस इज इमेजिनेसन भयो भन्ने भन्नेमा छ एन्ड नेक्स्ट थर्ड कन्डिसनल युज फर पास्ट अनरियल imaginary situation. This also imaginary situation, but past unreal. Past unreal. This is if I had drunk coffee last night, I would not have slept well. यो भनेको यदि यस्तो गरेको भए म यस्तो गर्न नसक्ने थियो हो सपोज दिस इज ह्याड प्लस भयो फ्री यहाँ हेर ह्याड प्लस भयो फ्री भयो भने यहाँ कुड कुड सुड ह्याभ प्लस भयो फ्री हुन्छ यहाँ पनि भयो फ्री हुन्छ यहाँ पनि भयो फ्री हुन्छ हामीले बुझ्नुपर्ने त्यस्तो एउटा मेन क्लज इफ क्लजमा पास पर्फेक्ट भयो भने उता पनि मेन क्लजमा पनि पास पर्फेक्ट नै हुन्छ यो भनेको वुड सुड कुड ह्याभ प्लस भयो फ्री हुन्छ ठिक छ यो भनेको यदि तपाईले एक्जाममा पढ्नु भएन भने इफ यु ह्याड नट रिड ड्युरिङ द एक्जामिनेसन यु वुड नट ह्याभ फेल्ड इफ यु ह्याड सपोज व्हाट आई से इफ यु ह्याड नट रिड पढेको नपढेको भन्नाले पढेन भने यो भनेको पास्ट अनरियल हो पछिको भन्नाले के पास्ट हो पहिलाको जुन हुन पनि सक्दैन है कहिलेकाहीँ हामी सजेसन दिने बेलामा कोही मान्छे फेल भयो भने पनि हामी यो अनुसार हामीले सजेसन दिन सक्छौँ सपोज इफ यु ह्याड रिड हार्ड यु वुड नट ह्याभ फेल्ड हो फेल if you had read hard if you had read hard comma you would not have failed यदि तिमीले राम्रोसँग पढेको भए एक्जाममा फेल नहुने थियो पास हुन्थ्यो नि यस्तो कन्डिसनको बारेमा जुन घटना पनि घटिसकेको हुन्छ त्यो चाहिँ अनरियल पनि हुन सक्छ कहिलेकाहीँ यसमा जुन अनरियल भनेको छ पास अनरियल भनेको छ इमेजिनरी सिचुएसन भनेको छ तर कहिलेकाहीँ हामी रियल घटनालाई लिएर कुरा गर्ने बेलामा पनि यो फर्म हामीले युज गर्न मिल्छ अब कोही साथी फेल हुन्छ नि अब कोही साथी फेल हुने बेलामा उहाँले सजेसन पनि हामीले दिनुपर्ने हुन्छ कहिलेकाहीँ यु युज गरेर इफ यु ह्याड रिड हार्ड यु वुड पास भन्नाले यु वुड ह्याभ पास हुन्छ है यु वुड ह्याभ पास्ड हुन्छ ठिक छ के कन्फ्युजन छैन है अब तपाईहरुले बुझ्नुपर्ने इफ क्लजमा र मेन क्लजमा कुन कुन फर्म छ त्यो हेर्नुपर्छ इफ क्लजमा भवान भवाई प्लस अब्जेक्ट हुन्छ यहाँ पनि भवान भवाई प्लस अब्जेक्ट हुन्छ अनि त्यसैगरी फर्स्ट कन्डिसनमा फर्स्ट टाइप कन्डिसनमा भवान भवाई प्लस अब्जेक्ट हुन्छ तर यसमा विल स्याल प्लस भवान हुन्छ विल स्यालमा विलको नेगेटिभ वन पनि हुन सक्छ स्यालको नेगेटिभ शान्त पनि हुन सक्छ विल स्याल प्लस भवान हुन्छ नेक्स्ट इज टाइप्स 2 मा भर्ब 2 हुन्छ सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट हुन्छ भने यता कमा पछि उता मेन क्लजमा के हुन्छ वुड शुड कुड प्लस भवान हुन्छ अगेन थर्ड टाइप ह्याड प्लस भर्ब फ्री सब्जेक्ट प्लस इफ सबैमा हुन्छ नि इफ क्लजमा इफ क्लज हुन्छ इफ हुन्छ नि इफ प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब फ्री प्लस अब्जेक्ट हुन्छ कमा पछि उता
subject plus would, should, could, have plus perfect हुन्छ यो एक्जाम्पल दिने तपाईहरुले स्क्रिनशट लिनु भएन हुन्छ स्क्रिनशट लिनुस् भयो भयो भने again next from next you will understand यहाँबाट these are the formula and the example suppose type 0 if subject plus verb 5 plus object comma subject plus verb 5 plus object 0 type मा same हुन्छ and for example if we boil water it changes into vapor yes boil verb 1 छ changes verb 5 छ if we सँग हाम्रो verb 1 हुन्छ नि and it सँग verb 5 हुन्छ यो हामीले याद गर्नुस् it सँग singular सँग verb 5 हुन्छ changes into vapor यो भनेको universal truth हो exact हो fact हो and next type I 2 नम्बरमा type I 0 यो कन्डिसनमा 0 बाट काउन्ट हुन्छ and type I if plus subject plus verb 1 verb 5 plus object and next is subject plus shall will plus verb 1 plus object for example if you call me I will come यदि तिमीले बोलाए भने म आउने छु हो this is future real हो यदि तिमीले बोलाए भने म आउने छु next type 2 if plus subject plus verb 2 plus and then subject plus should would could plus verb 1 suppose if I found diamond verb 2 is used here if I found diamond I would sell it would is used here if I found and would is used here अब एक्जाममा पनि found use भएको छ भने तपाईले के युज गर्नु पर्यो उतानिर would should could मात्रै एउटा हुन्छ will त्यस्तो हुँदैन will shall त्यस्तो हुँदैन would हुन्छ and the type 3 if plus subject plus had plus verb free भयो भने उता पनि लामै सेन्टेन्स हुन्छ नि बुझ ल should हुन्छ अथवा would हुन्छ अथवा could हुन्छ have plus verb free हुन्छ suppose the tense of main clause depends on the tense of the if clause it's mean the tense of main clause भनेको यतानिरको हो if clause नभएको पछाडी निरकोलाई main clause भनिन्छ this depends on the tense of if clause यताको जुन main clause भन्नाले main clause को tense केमा डिपेन्ड हुन्छ यताको if clause को tense मा डिपेन्ड हुन्छ यता कुन tense छ यहाँ पनि त्यही tense युज गर्ने अब यो तपाईले यो कन्द गर्नु भने हुन्छ कन्द गर्न राम्रो these are the homework finish यो पनि छ ओके यो हामी के कुरा गरौँ सपोज बडी तपाईलाई स्पिकिङ मा सोध्ने भनेको यस्तो सपोज what would you do if you were a teacher what would you do if you were a teacher if clause मा verb 2 छ भने मेन क्लज मा के हुन्छ verb 2 नै हुन्छ would should could plus verb 1 हुन्छ suppose example answer I would educate my students to fight against if I were a teacher against corruption and corrupted people I would encourage them to hate such people now here are some questions so many questions यस्तो questions also what would you do if you were a political leader what would you do माथि जस्तै what would you do if you were a political leader हो and next is what would you do if you were a prime minister if I were a prime minister I would what would you do and next is again next question C number what would you do if you were the prime minister or president of America what would you do answer is if I were the president of America comma I would तपाईं के काम गर्नुहुन्छ and D number what would you do if you lost in the desert मा हरायो भने तपाईं के गर्नुहुन्छ then if I lost in the desert comma I would के गर्ने त कसलाई कन्ट्याक्ट गर्ने नम तपाईसँग मोबाइल पनि छैन रे हो
एकदम पानी पनि छैन, तपाईँलाई प्यास लागिरहेछ, के गर्ने आइडियाहरू, यो सबै तपाईँ स्पिकिङहरू हुन्छ नि एक्जाममा, स्पिकिङ लिसनिङ टेस्ट हुन्छ, स्पिकिङ टेस्ट हुन्छ, स्पिकिङ टेस्टमा यस्तै खालको क्वेसन सोध्छ तपाईँलाई, ठिक छ है। स्पिकिङ टेस्टको लागि यो टाइप सेकेन्डको है, टाइप सेकेन्डको ग्रामर अथवा अपग्रेड गर्नुहोस्, ग्रामर अथवा यो कन्डिसनल तपाईँलाई याद गर्नुहोस्, ठिक छ। के भयो यसमा केही सम्म स्टप गर्छु ल है।